नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। साताको दोस्रो दिन पनि बजारमा 10.5 अङ्कको गिरावट, 8 अर्ब 92 करोडको कारोबार। हाइड्रोमा चाम देखिँदा विकास बैंक केही दबावमा, टेक्निकल रूपमा बजार पर्ख र हेरको अवस्थामा। नयाँ स्टक एक्सचेन्ज स्थापनाको प्रक्रिया अघि बढ्दै, लगानीकर्तामा उत्साह। 15 दिनभित्रै नयाँ लाइसेन्स दिने बोर्डको तयारी। इन्ट्रा डे सहितका नयाँ प्रोडक्ट थपिने विश्वास। सम्पत्ति शुद्धिकरणको मामिलामा ग्रे लिस्टमा पर्ने सम्भावना उच्च रहेको गभर्नरकै स्वीकारोक्ति। कानुन निर्माण गरे पनि कार्यान्वयनमा चुनौती भइरहेको अर्थमन्त्रीको गुनासो। र नेपालका बैंक तथा वित्तीय संस्थाहरूले प्रवाह गरेको कर्जाको अनुगमनमा लाग्यो अन्तर्राष्ट्रिय मुद्रा कोष। कर्जाको दुरुपयोग भएको आशंका। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। साताको दोस्रो कारोबारको दिन नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 10 अङ्कको गिरावट देखिएको छ। बजार निरन्तर घट्दा आज हाइड्रो पावरमा केही चाम देखियो भने विकास बैंक समूहमा केही दबाव देखियो। कारोबार रकम पनि 8 अर्ब 92 करोड भन्दा माथिको भएको छ। एक रिपोर्ट। नेपाली शेयर बजार लगातार तेस्रो दिन पनि घटेको छ। सोमबार नेप्से सूचक 10.61 अङ्कले घट्दै 2633.32 बिन्दुमा झरेको छ। आज शेयर कारोबारमा कुल 8 अर्ब 92 करोड रुपियाँ भन्दा बढीको कारोबार भएको छ। बजारमा 312 कम्पनीका 1 करोड 72 लाख भन्दा बढी किता शेयर किनबेच भए। आज सिन्धु विकास बैंकले सबैभन्दा धेरै कारोबार रकम हासिल गर्दै 29 करोड 83 लाख रुपियाँको शेयर किनबेच गर्यो। आज समग्रमा 5 समूहका सूचक बढेका छन्। यद्यपि नेप्से सूचक भने घट्नबाट जोगिन सकेन। पछिल्लो समय बजार करेक्सन र साइडवेज चरणमा अड्किएको देखिन्छ, जसले गर्दा सूचकले गति लिन नसकेको जानकार बताउँछन्। बैंकहरूको नाफामा कमी आउँदा बजार घटेको केहीको विश्लेषण छ भने सूचीकृत कम्पनीहरूको लाभांश दर घटेको कारण केहीले मानेका छन्, जसले लगानीकर्ताको मनोबल कमजोर पारेको समेत विश्लेषण गरिएको छ। तर केही विश्लेषकले भने बजार घट्नु सामान्य रहेको बताएका छन्। धितोपत्र बोर्डमा नयाँ नेतृत्व आउनु, एसएमई कम्पनीहरू समावेशीकरण हुनु र नयाँ स्टक एक्सचेन्ज लाइसेन्स प्रक्रिया अन्तिम चरणमा हुनुलाई सकारात्मक रूपमा लिइएको छ। साथै बैंकिङ प्रणालीमा तरलताको सुधार र ब्याज दरको कमीले लामो समयदेखि सुस्त रहेको बजारलाई माथि लैजान सहयोग पुग्ने विज्ञहरूको विश्वास छ। नेप्से हाल 2400 देखि 2700 को दायरामा छ, जुन 6 महिनादेखि उस्तै रहेको छ। यस आधारमा अब सकारात्मक सुधार आउने आशा समेत छ। यद्यपि लगानीकर्ताले योजना, अनुसन्धान र दीर्घकालीन सोचसहित लगानी गर्ने हो भने जोखिम न्यूनीकरण गर्दै राम्रो प्रतिफल प्राप्त गर्न सकिने विश्लेषकहरूले बताएका छन्। कारोबारको आधारमा बनेको हिटम्याप हेर्दा जलविद्युत र वित्त समूहमा सकारात्मक चहल पहल देखिन्छ। जलविद्युत समूहमा न्यादी जस्ता कम्पनीको उत्कृष्ट प्रदर्शनले समूहलाई माथि उठाएको छ। एसएलबीएसएल र एमपीएफएल जस्ता कम्पनीहरूको उच्च योगदान छ। तर डेभलपमेन्ट बैंक र निर्जीवन बीमा समूह कमजोर प्रदर्शनमा छन्। डेभलपमेन्ट बैंक समूहमा सप्तकोशी विकास बैंकको भारी गिरावटले समूहलाई तान्दै लगेको देखिन्छ। समग्रमा जलविद्युत समूहको सक्रियता र वित्त समूहको स्थिरता सकारात्मक देखिन्छ, जबकि डेभलपमेन्ट बैंक र बीमा समूहमा सुधारको आवश्यकता देखिन्छ। नेप्से सूचकले हाल 2581 को समर्थन र 2669 को प्रतिरोध तहमा कारोबार गरिरहेको केही विश्लेषकले बताएका छन्। चार्टमा देखिएका हायर लो र लोअर हाई बजारमा अनिश्चितता रहेको जनाउँछ। क्यारेक्टर परिवर्तनले बजारको अल्पकालीन गिरावटको प्रवृत्ति छोडेर उकालो गतिमा जान सक्ने सङ्केत दिएको छ। हालको मूल्य च्यानलभित्र रहेकाले आगामी दिनमा सूचकले 2700 माथिको लक्ष्य लिन सक्ने सम्भावना रहेको केही प्राविधिक विश्लेषकले बताएका छन्। तर समग्र प्रवृत्ति अझै कमजोर देखिएको छ। यदि 2581 को समर्थन तह तोडिएमा बजारमा थप गिरावट आउन सक्छ। हाल बजारमा अक्युमुलेसन फेजमा रहेको र जसले दीर्घकालीन सुधारको सङ्केत दिने विश्लेषकले बताएका छन्। निराजन नाम गरेका हाम्रा युजरले आज एसपीसी को चार्ट बनाएका छन्, जसमा 590 देखि 600 सम्म किन्ने र 700 मा बेच्ने सङ्केत उनले गरेको देखिन्छ। त्यस्तै रोशन भण्डारीले टिभीसीएल को चार्ट बनाउँदै अघिल्लो चरण र हालको अवस्था देखाउँदै बढ्न सक्ने आकलन गरेको देखिन्छ। त्यस्तै हाम्रा राज नाम गरेका युजरले एनआरएम को चार्ट को महत्त्वपूर्ण विश्लेषण गरेको देखिन्छ।
आज कारोबारका आधारमा टप 10 ब्रोकरको अवस्था हेर्दा 6वटा ठुला ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेका छन् भने 4वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेको देखिन्छ। आज बढी बाई गर्ने ब्रोकरमा 57, 17, 44 र 56 छन्। त्यस्तै बढी सेल गर्ने ब्रोकरमा 58, 34, 45, 42 र 49 छन्। आज न्यादी हाइड्रो पावर 56 ले 31% उठाएको छ। एसबीआई बैंक 34 ले 77% खरिद गरेको देखिन्छ, जुन आजको कम्पनीको कुल बाईको आधारमा हो। त्यस्तै आज माउन्टेन इनर्जी नेपाल कुल सेलको 64% 58 बाट बिक्री भएको छ। त्यस्तै एसबीआई बैंक 34 नम्बरको ब्रोकरले 83% र सानीमा माई हाइड्रो पावर 45 ले 37% बेचेको देखिन्छ। यति बेला सबैभन्दा चर्चा पाएको विषयवस्तु हो नयाँ स्टक एक्सचेन्ज। नयाँ स्टक एक्सचेन्ज कहिले आउँछ लगानीकर्ता प्रतीक्षामा देखिएका छन्। यसैबीच नेपाल धितोपत्र बोर्डले भोलि साँझ बैठक राखेको छ र त्यसको 15 दिनभित्र लाइसेन्स दिइसक्ने बोर्डको दाबी छ। नयाँ स्टक एक्सचेन्ज आइसकेपछि इन्ट्राडे सहितका नयाँ प्रोडक्टहरू थपिने समेत विश्वास गरिएको छ। एक रिपोर्ट। नेपालमा नयाँ स्टक एक्सचेन्ज स्थापनाको योजना अघि बढ्न थालेपछि वित्तीय बजारमा हलचल नै मचिएको छ। नेपालको पुँजी बजारमा ऐतिहासिक परिवर्तन ल्याउने गरी नयाँ स्टक एक्सचेन्ज स्थापनाको प्रक्रिया अघि बढाइएको छ। यसले नेपालको पुँजी बजारमा थप प्रतिस्पर्धा, पारदर्शिता र नवप्रवर्तन ल्याउने विश्वास गरिएको छ। नेपालमा हाल नेपाल स्टक एक्सचेन्ज नेप्से मात्र सञ्चालनमा रहेको अवस्थामा नयाँ स्टक एक्सचेन्ज थपिएपछि लगानीकर्ताले नयाँ अवसर र फाइदा प्राप्त गर्न सक्ने अपेक्षा छ। 2080 साल वैशाख 28 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले नयाँ स्टक एक्सचेन्ज स्थापनाको प्रक्रिया नीतिगत भ्रष्टाचारको आरोपमा रोकेको थियो। तर यसै सम्बन्धमा गत पुस 5 गते बसेको मन्त्री परिषद बैठकले नयाँ स्टकलाई लाइसेन्स दिने बाटो खोल्ने निर्णय गरेको थियो। यो सँगै सरकार ढाल्न समेत क्रियाशील बनेको आरोप खेपेको नयाँ स्टक एक्सचेन्ज तत्काल आउने देखिएको छ। मंगलबार यानी कि भोलि साँझ बस्ने बोर्डको बैठकले लाइसेन्स दिने प्रक्रियालाई अन्तिम रूप दिने बुझिएको छ। प्रतिस्पर्धामा रहेका कम्पनीहरूमा हाल 3वटा कम्पनी छन्। सबैभन्दा चर्चामा रहेको कम्पनी हो हिमालयन स्टक एक्सचेन्ज अफ नेपाल। बजारमा चर्चा चले अनुरूप बोर्डले यही स्टक एक्सचेन्जलाई लाइसेन्स दिने चर्चा छ। यो कम्पनीले मौरिसस स्टक एक्सचेन्जसँग प्राविधिक सहायताका लागि सम्झौता गरिसकेको छ। यसमा लगानीकर्ताको रूपमा शङ्कर ग्रुपका अध्यक्ष शङ्कर अग्रवाल, इन्फिनिटी होल्डिङ्सका दीपक भट्ट, ज्योति ग्रुपका सौरभ ज्योति, लक्की ग्रुपका सतीश मोर, नेपालका लागि मित्सुबिसीका विक्रेता आशिष श्रेष्ठ, शिवम सिमेन्टका सञ्चालक रोहित गुप्ता, सनराइज ब्याङ्कका मोतीलाल दुगडका छोरा विवेक दुगड र खेतान ग्रुपका राजेन्द्र खेताङ छन्। जस्तै आवेदनमा परेको नेसनल स्टक एक्सचेन्जमा गैर आवासीय नेपाली सङ्घका संस्थापक सदस्य र अन्य प्रतिष्ठित लगानीकर्ताहरू आबद्ध छन्। डाक्टर उपेन्द्र महतो, बद्री केसी, अग्नि ग्रुप लगायतका व्यवसायी यो कम्पनीमा रहेको बुझिएको छ। त्यस्तै तेस्रो प्रतिस्पर्धीको रूपमा अन्नपूर्ण स्टक एक्सचेन्ज छ, जसमा सुरेन्द्र राज वाग्ले, प्रकाश कुमार श्रेष्ठ र अनिल सापकोटा रहेको बुझिएको छ। नेपाल धितोपत्र बोर्डले नयाँ स्टक एक्सचेन्जका लागि आवेदन दिएका कम्पनीको मूल्याङ्कन गर्न विशेष समिति गठन गरिसकेको छ। यस समितिले धितोपत्र ऐन 2064 र निर्देशिका 2079 का आधारमा कम्पनीहरूको प्राविधिक क्षमता, कारोबार प्रणाली र लगानी संरचनाको विश्लेषण गर्नेछ। विशेष गरी कम्पनीहरूले प्रस्तावित कारोबार प्रणालीको अन्तर्राष्ट्रिय मान्यता, प्राविधिक दक्षता र लगानीकर्ताका लागि नवप्रवर्धनका दृष्टिकोणबाट कस्तो छ भन्ने आधारमा अङ्क प्रदान गरिन्छ। हिमालयन स्टक एक्सचेन्जले मौरिसस स्टक एक्सचेन्जबाट प्राविधिक सहायता लिएर यसमा अग्रस्थान बनाउन सफल हुने सम्भावना छ। नयाँ स्टक एक्सचेन्ज थपिएपछि प्रतिस्पर्धाले बजारलाई पारदर्शी बनाउने अपेक्षा छ। त्यस्तै इन्ट्राडे, मार्जिन कारोबार लगायत प्रोडक्ट समेत थपिने लगानीकर्ताको अपेक्षा छ। बजारको तरलता बढ्ने र नयाँ लगानीकर्तालाई आकर्षण गर्ने पनि केही विश्लेषकको धारणा छ। डेरिभेटिभ्स जस्ता नयाँ वित्तीय उपकरणले प्रवेश पाउनाले बजार थप मजबुत पार्ने पनि अपेक्षा रहेको देखिन्छ। नयाँ स्टक एक्सचेन्ज स्थापनाको विरोधमा सर्वोच्च अदालतमा रिट दायर समेत भएको छ। यो रिट फागुन तेस्रो सातासम्मका लागि सरेको छ। यद्यपि बोर्डले कानुनी प्रक्रिया पूरा गर्दै लाइसेन्स दिने तयारी गरिरहेको छ। बोर्डले मङ्गलबारको बैठकपछि प्रक्रिया अघि बढाउँदै 15 दिनभित्र अन्तिम निर्णय लिने बताइएको छ। योग्य कम्पनीको छनौटपछि नयाँ स्टक एक्सचेन्ज सञ्चालनमा आउनेछ, जसले नेपालको आर्थिक वृद्धि र लगानीको वातावरणलाई सुदृढ बनाउने अपेक्षा छ।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नै नेपाल सम्पत्ति शुद्धिकरणको जोखिम ग्रे लिस्टमा पर्न सक्ने उच्च जोखिम रहेको बताएका छन्। सोमबार आयोजित सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस 2081 मा बोल्दै उनले फाइनेन्सियल एक्सन टास्क फोर्स FATF अन्तर्गत एसिया पेसिफिक ग्रुप APG ले नेपाललाई ग्रे लिस्टमा राख्न सक्ने बताए। उनले क्रिप्टोकरेन्सी लगायतका डिजिटल कारोबारका कारण जोखिम बढेको र निगरानी कडा पारिएको जानकारी दिए। त्यस्तै कार्यक्रममा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पनि सम्पत्ति शुद्धिकरण नियन्त्रणका लागि नेपालले कानुन निर्माण गरे पनि कार्यान्वयनमा चुनौती रहेको स्वीकारे। उनले कसुरजन्य सम्पत्ति शुद्धिकरण विरुद्धको अभियानलाई प्रभावकारी बनाउन जनचेतना आवश्यक रहेको धारणा राखे। नेपालले FATF को आगामी मूल्याङ्कनमा सकारात्मक परिणाम ल्याउन प्रयास गर्नुपर्नेमा उनको जोड थियो। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले नेपालका बैंक तथा वित्तीय संस्थाबाट प्रभाव भएको कर्जाको अनुगमन गर्न सुरु गरेको छ। IMF ले नेपालका बैंक तथा वित्तीय संस्थाहरूले प्राथमिकता क्षेत्र र सहुलियतपूर्ण कर्जाको प्रभाव गरेको कर्जाको गुणस्तर मूल्याङ्कन थालेको हो। यस क्रममा IMF को टोलीले बैंकहरूको तथ्याङ्क सङ्कलन गरी कृषि, साना घरेलु तथा मझौला उद्योग र ऊर्जा जस्ता प्राथमिक क्षेत्रका कर्जाको प्रतिफलबारे विस्तृत अध्ययन गरिरहेको छ। पछिल्लो पटक IMF को ECAF टोलीले नेपाल राष्ट्र बैंक, अर्थ मन्त्रालय, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र प्रमुख बैंकका कार्यकारीहरूसँग छलफल गरेको थियो। टोलीले कर्जा प्रवाहको प्राथमिकता र दुरुपयोगका सम्भावनाबारे जानकारी लिएको छ। IMF ले नेपालको वित्तीय क्षेत्रको सुधार र दिगो विकासका लागि आर्थिक सहयोग गर्दै नीतिगत सुधारमा समेत सुझाव दिने गरेको छ। यस मूल्याङ्कनले बैंकहरूले प्रवाह गर्ने सहुलियतपूर्ण कर्जाको प्रभावकारिताबारे महत्त्वपूर्ण निष्कर्ष निकाल्ने अपेक्षा गरिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। साताको दोस्रो दिन पनि बजारमा 10.5 अङ्कको गिरावट, 8 अर्ब 92 करोडको कारोबार। हाइड्रोमा चाम देखिँदा विकास बैंक केही दबावमा, टेक्निकल रूपमा बजार पर्ख र हेरको अवस्थामा। नयाँ स्टक एक्सचेन्ज स्थापनाको प्रक्रिया अघि बढ्दै, लगानीकर्तामा उत्साह। 15 दिनभित्रै नयाँ लाइसेन्स दिने बोर्डको तयारी। इन्ट्रा डे सहितका नयाँ प्रोडक्ट थपिने विश्वास। सम्पत्ति शुद्धिकरणको मामिलामा ग्रे लिस्टमा पर्ने सम्भावना उच्च रहेको गभर्नरकै स्वीकारोक्ति। कानुन निर्माण गरे पनि कार्यान्वयनमा चुनौती भइरहेको अर्थमन्त्रीको गुनासो। र नेपालका बैंक तथा वित्तीय संस्थाहरूले प्रवाह गरेको कर्जाको अनुगमनमा लाग्यो अन्तर्राष्ट्रिय मुद्रा कोष। कर्जाको दुरुपयोग भएको आशंका। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।